नर्थ सिक्किम में पनि हालैमा टिस्टा ऊर्जा को प्रोजेक्ट भत्केर गयो। त्यो प्रोजेक्ट पवन चामलिङ ज्यूले बाहिरको कंपनी ल्याएर इनएक्सपीरियंस कंपनी ल्याएर चाहिँ सिक्किमको ढुकुटी ढिकुटी खाली गरेर सिक्किमे जनताको टाउकोमा 2600 करोडको ऋण बोकाएर आज त्यो व्यक्तिहरू पनि भागेर गए अनि सिक्किम सरकारलाई त्यो प्रोजेक्टको जिम्मा लिनु पर्यो। र हिजो अस्ति बाढ़ आउँदाखेरि त्यो प्रोजेक्टको ड्याम भत्केर गयो अनि त्यसमा कमसेकम आजको दिनमा 10,000 करोडको ऋण सिक्किम सरकारको टाउकोमा बोकाएको छ त्यो कम्पनीले। र त्यो ड्याम भत्केर जाँदाखेरि आज सिक्किम सरकारको हातमा केही अरु गर्न सक्ने केही उपाय थिएन। त्यसो हुँदाखेरि त्यो प्रोजेक्टको अर्को एउटा अंग थियो, त्यो प्रोजेक्टमा 30% शेयर होल्डर ग्रिङको भन्ने कम्पनीलाई सिक्किम सरकारले त्यो प्रोजेक्ट हस्ताङ्कन गर्नु पर्यो। आज क्यापको नेताहरू किन ग्रिङको भन्ने कम्पनीलाई यो प्रोजेक्ट दियो भनेर धरनामा बसेको छ। म त्यो धरनामा बस्ने व्यक्तिहरूलाई सोध्न चाहन्छु, आज सिक्किम सरकारकोमा अन्य के उपाय थियो? सिक्किम सरकारकोमा त्यसै ऋण टाउकोमाथि ऋण बोकाएर छोडेको प्रोजेक्ट हो, आज अझै ऋण बोकाएर चाहिँ अझै ऋण लिएर सिक्किमेको टाउकोमा अझै ऋण बोकाएर हामीले त्यो प्रोजेक्टलाई कसरी गर्नु? त्यो हजारौँ करोडको लगानी लाग्ने प्रोजेक्ट थियो र सिक्किम सरकारले आज पिएस गोले साहबको नेतृत्वमा एउटा समझदारीको काम गर्यो। त्यो प्रोजेक्टमा भाग्य त्यो प्रोजेक्टको अङ्ग भएको ग्रिङको भन्ने कम्पनीलाई त्यो प्रोजेक्ट हस्ताङ्कन गर्यो। तर त्यो प्रोजेक्ट त्यसै हस्ताङ्कन गरेको होइन, सिक्किम सरकारको टाउकोमा भएको ऋणहरू आज त्यो ग्रिङको कम्पनीको अब त्यो ग्रिङको कम्पनीले भार लिएको छ, सिक्किम सरकारकोमा अब भार छैन। अनि त्यो प्रोजेक्ट बनिएपछि सिक्किम सरकारले नै त्यो प्रोजेक्टबाट 12% आफ्नो रेभिन्यू पाउनेछ। अनि यो गर्नको निम्ति पनि सिक्किम सरकार बाध्य थियो किनभने उनीहरूकोमा अर्को उपाय थिएन। पवन चामलिङ ज्यूले त्यो प्रोजेक्टको पैसा खाएर आज उहाँको 7-स्टार रिसोर्ट एटलान्टा भन्ने जग्गामा खोलेको छ त्यो प्रोजेक्टको पैसाबाट। तर हाम्रो सरकारले आएर त्यो प्रोजेक्टलाई फेरि त्यो प्रोजेक्टलाई नियन्त्रणमा ल्याउँदै थियो, तर यस्तो घटना भयो 3 अक्टोबरको जुन घटनाको पछि त्यो प्रोजेक्ट फेरि भत्केर जाँदाखेरि आज सिक्किम सरकारको हातमा अरू उपाय थिएन र सिक्किम सरकारले समझदारीको काम गर्यो। अझै ऋण लिएर प्राइभेट कम्पनीहरूलाई उस्काउनु भन्दाखेरि त्यो अगाडि नै बिग्रिसकेको प्रोजेक्ट जसलाई पवन चामलिङ ज्यूले अघिबाट नै त्यो एनएचपिसीलाई हस्ताङ्कन गर्नुपर्ने थियो या त एनपिएमा जानु दिनुपर्ने थियो, त्यस्तो प्रोजेक्टमा अझै थप ऋण लिएर 2600 करोडको ऋण सिक्किम सरकारको टाउकोमा बोकाएर चाहिँ आज प्राइभेट कम्पनीलाई उस्काउने काम गरेर पवन चामलिङ पनि आज यसबाट उस्केको छ। तर सिक्किम सरकार अनि सिक्किमे जनताको टाउकोमा यो भार छोडेको थियो। सिक्किम सरकारले आज जुन सिक्किमे जनताको हितमा हुन्छ, जुन निर्णयले सिक्किमलाई फाइदा पुर्याउँछ, सिक्किमको जनतालाई फाइदा पुर्याउँछ, त्यस्तो निर्णय लिएको हो। र म गणेश राईज्यू जो आज यो विषय लिएर धरनामा बसेका छ, म उहाँलाई म आज सोध्नु चाहन्छु, जब पवन चामलिङले सिक्किमे जनताको टाउकोमा ऋण बोकाएर प्राइभेट कम्पनीलाई उस्काउने काम गर्यो, तब तपाई त्यही एसडिएफ पार्टीको नेता हुनुहुन्थ्यो, तपाईँको श्रीमती त्यो सरकारमा क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, तपाईँहरूलाई सिक्किम सरकारको निर्णयहरूको विषयमा सबै कुरा थाहा हुन्थ्यो। त्यति बेला तपाईँले एकै शब्द पनि बोल्नु भएन, मौन बस्नुभयो, मुखदर्शक भएर बस्नुभयो। अनि आज तपाईँले ठुलो कुरा गर्नु सुहाउँदैन, आज उहाँहरू कुनै कुरा आफ्नोमा कुनै मुद्दा नपाउँदाखेरि यसरी जनतालाई दिग्भ्रमित गर्ने काम गरिरहेको हो। आज सिक्किमे जनता उहाँहरूको कुरामा जाने छैन, म विश्वस्त छु, म निर्धक्क छु, सिक्किमे जनता आज त्यस्तो व्यक्तिहरूको कुरामा जाने छैन, बल्कि सिक्किमे जनता पिएस गोलेको साथमा रहनेछ, पिएस गोले साहबले लिएको निर्णयको साथमा रहनेछ, किनभने त्यो निर्णय चाहिँ सिक्किम सरकार अनि सिक्किमे जनताको हितमा लिएको निर्णय हो। सिक्किम आज पार्टीहरू चुनावको बेलामा कुनै मुद्दा नपाएर
जनतालाई भड्काउने दिग्भ्रमित पार्ने कुराहरू लिएर आज तपाईँको अघि आउँछ। अनि उहाँहरूकोमा अन्य उपाय छैन, उहाँहरू प्रोपागान्डामा निर्भर हुनुहुन्छ। हामी हाम्रो सरकार 5 वर्ष गरेको काममा निर्भर छ। आज जनताको अघि आउँदैछ भने यो 5 वर्षमा गरेको कामहरू लिएर आउँदैछ। यिनीहरू यो विपक्षी पार्टीहरू आज प्रोपागान्डामा निर्भर छ। यिनीहरू प्रोपागान्डा र झुटको किताब लिएर तपाईँहरूको अगाडि आउँछ। र तपाईँहरू पनि सजग व्यक्तिहरू हुनुहुन्छ, सचेत नागरिक हुनुहुन्छ। तपाईँहरूले पनि आज यस्तो व्यक्तिहरूको कुरालाई सुन्नु हुँदैन।